हामीलाई चाहिँ अलिकति प्राविधिक गडबडी भए कारणले हामीले अलिक पछि कार्यक्रम पछाडि गर्न पुग्यौँ। त्यसर्थ हामी संस्थागतमै यसको लागि एनसीमा बताउँछु। र अब अयस साकेला उभौली 2014 पुनित अवसरमा सम्पूर्ण मानवजीहरू, सम्पूर्ण राई बन्धुजीहरू र गोय राईजीहरू आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालनको लागि हामीलाई यस मञ्चमा सभापति अर्थात् अध्यक्षताको आसन ग्रहण गराउनु पर्ने भएको हुनाले म किरात राई एफ हङकङका अध्यक्ष श्री शशिमधुराईजीलाई यस मञ्चमा आएर सभापतित्वको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद धन्यवाद। र त्यसै गरी सुनवार समाज हङकङका अध्यक्ष श्री एलबी मुखियाजीलाई पनि यस मञ्चमा आएर अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। तमु त्यो हुल हङकङका अध्यक्ष श्री सुरेश गुरुङलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। हर्क तुलालज्यू, जजिन चान्लिङज्यू, खोटाङ समाज हङकङका अध्यक्ष श्री अधिराज राजीलाई पनि यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। त्यसै गरी इलान समाज हङकङका अध्यक्ष श्री बसन्त राईजीलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु भएको छ। कुमार गुरुङज्यू, कुमार गुरुङज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी नेप्लिस युथ अर्गनाइजेसनका अध्यक्ष सन्त राईजीलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। सन्त राईज्यू, सल्लाहकारको आसन ग्रहण गर्नुको लागि यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। जानकारी भएकै हुनुपर्छ, जसमा चान्ले, बान्दावा, पुमा, साम्पाङ, दुमी र अहिले भर्खरै संस्थागत रूपमा सङ्गठित हुनुभएका थुलुङ राईहरू हुन्छ र उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहण गराउन गइरहेको छु। लागि म हार्दिक अनुरोध चाहन्छु। तिलक मोहन राई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी थुलुङ सामा हङकङका अध्यक्ष राम निराजीलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। र मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। र त्यसै गरी तपाईँहरू कुनै संस्थाबाट सम्पूर्ण यस उद्यानमा पाल्नुभएका साकेलालाई सभ्य र भव्य बनाउन पालिनु हुनुभएकोमा यहाँलाई स्वागत गरिदिनुको लागि संस्थाका अध्यक्ष श्री रजिन राईज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। साकेला प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँहरूको हार्दिक उपस्थितिलाई सेवा अभिवादन नमस्ते। किरात राईहरूको महान चाड साकेला हेले सम्बत 5074 यस साकेला हाम्रो महान चाडलाई अध्यक्षता गरिरहनुभएका किरात राई आएका हङकङका आदरणीय अध्यक्ष महोदय, हाम्रा विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित आदरणीय प्रतिनिधिज्यूहरू, हाम्रो किरात राई आएका हङकङका सल्लाहकार मित्रहरू, चुरा पुजेर मार्ग प्रशस्त गर्नुहुने आधानी किरात राईहरू, प्रति पूजक हो हामी किरात राईहरू, भूमि पूजकहरू हो। आज यस साकेला श्रीको कारणले गर्दा यो साकेला हाम्रो महान चाड विश्वको विभिन्न ठाउँहरूमा भव्यताका साथ सम्पन्न भइरहेको छ। यसले हाम्रो किरात राईहरूलाई मात्र होइन सम्पूर्ण नेपालीहरूलाई चिनाउने कार्य पनि भइरहेको मैले महसुस गरेको छौँ। यसप्रतिमा हामी गौरव गर्दछौँ। तर गौरव गर्दा गर्दै पनि हामीमा एउटा चुनौती पनि छ। त्यो के भने हाम्रो साकेला यस नाचको आफ्नो नियम हुन्छ, यसको महत्त्व हुन्छ। कतै पछि गएर यो व्यावसायीकरण हुँदै यसले यसको दुरुपयोग
होना सकता भन्नी कुरा प्रति हमी सचेत होगी। यहाँ भव्यता का साथ हम साकेला चुली नाच्नु हम कल्चर हम परंपरा बचाईदिनुस्। पारूहांग सुनिमाले यहाँ को सब रक्षा करूं। नमस्ते सेवा जय किरात। धन्यवाद। हम सहायक धामी नारायण प्रसाद रायजी इस सभा इस कार्यक्रम में अगर बढ़ बढ़ हाथी जांचु प्रमुख कुबिमी हम धामी हो रंगकंग में रह हमी सहायक कुबिमी श्री नारायण प्रसाद रायजी इस अभियान में अगड़ी बढ़ दिन हाथी करना चाहूँ। धन्यवाद। यो नेपालमा जसरी गरिन्छ त्यसरी नै हाम्रो कुबिमले गर्नुभएको छ र हामी हङकङमा रहने राईहरू यदि राई भएर बाँच्ने हो भनेदेखि यो संस्कारलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ र अन्य जातिका सब दाजुहरूले पनि आफ्नो संस्कारहरू हङकङमा चाहिँ बचाउने अभियान जारी राख्नुभएको छ र उहाँहरूले पनि आफ्नो धर्म र संस्कारलाई सदैव बचाएर लानुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र अब हाम्रो एलम्बरको एलम्बर स्मारिकाको लोकार्पण हुने भएकोले सम्पूर्ण अतिथिज्यूहरूलाई यो एलम्बर बाँड दिनुको लागि म बहिनी स्वयंसेविका बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तुमने पत्तनी सक पत्तनी में भी नधर नदत सदस्य धर ऋण पाए छेकुचा परचा फलिचा पनि छालै आएर चाहिँ राखौँ त होइन नभाउ नभिन अब अध्यक्षज्यू परिचित दाजुभाइहरू तपाईँहरू यो हाम्रो पैसा होइन नाच्ने आज हाम्रो सखेको संस्कृति हो बाह्रौँ दौड हो तपाईँहरू धापुकाएर नाच्नुहोस् निराशाको धासोमा तपाईँले कसैको पर्दैन ल समय भावको कारणले यसलाई चाँडो गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। खाएर यसलाई चाहिँ सुल्टो बनाइदिनु होला। अब यो किराँत रहेका हङकङले कन्टिन्यू धेरै वर्षदेखि विमोचन गरिरहेको एलम्बर हो र यो एलम्बर हामीले हाम्रो मुखपत्रको रूपमा यसलाई लिएका छौँ। धन्यवाद। यहाँले जुन साहित्यको क्षेत्रमा आफ्नो कलम चलाइरहनु भएको छ र यो एलम्बर आज हामीले यस साकेला भोलिमा प्राप्त गरेका छौँ र यो फेटा बुढादिनको लागि म किशन राईजीलाई हार्दिक अनुरोध चाहन्छु। किन्द राईजीलाई फेटा गुठा दिनको लागि म संस्थाका सल्लाहकार श्री राम राईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दाताहरूलाई किराँत रहेका हङकङ हार्दिक धन्यवाद टक्राउन चाहन्छ र यो तपाईँहरूले अध्ययन गरिदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु। महेन्द्र राईज्यूको
साके साके मुन्दुक 2071 यहाँ विमोचन गर्ने कार्यक्रम रहेको हुनाले म महेन्द्रजीलाई यहाँ हार्दिक यहाँ आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। यो सिडी विमोचन गरिदिनुको लागि प्लिज युथ अर्गनाइजेसनका अध्यक्ष श्री सन्त राईज्यू र त्यसै गरी भोजपुर समाज हङकङका अध्यक्ष श्री खड्गराईज्यूलाई यसमा माएर यो सिडी यसरी विमोचन निकालेर अनि विमोचन गरिदिनुलाई हार्दिक अनुरोध चाहन्छु र पत्रकारज्यूहरूले पनि यसलाई क्यामेरामा कोरिदिनुलाई हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। रायो आँखा हङकङको प्रस्तुतिमा हुनु गइरहेका आजको साकेलाका अध्यक्षज्यू प्रमुख अतिथिज्यू हङकङ नेपाली महासङ्घका भूप अध्यक्ष तथा सल्लाहकार रेजेन राईज्यू सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू उपस्थित सम्पूर्ण राई परिवारहरू लगायत मैले मान्नुपर्ने आदरणीय दाई मेरा दिदीहरू साथीभाइहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन तपाईँ चाहन्छु। अध्यक्ष गर्नु भएको अध्यक्षज्यू अनि उपस्थित हाम्रा सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट सेवा नै अनि यहाँनिर यो सिडीको कुरा छ अहिले डिभिडी हो अनि यसको रचनाकार चाहिँ हुनुहुन्छ महेन्द्र राई मङ्गल अनि यसमा गीत गाउने गायक गायिका हुनुहुन्छ शुभ भीषण मुकारुङ राईज्यू अनि श्याम साङसोन राईज्यू आबा मुकारुङ राईज्यू कला राईज्यू र सरर राईज्यूहरूले आफ्नो मिठो स्वर दिनुभएको छ र यो चाहिँ विशुद्ध बान्त भाषामा लेखिएको छ र विशुद्ध बान्त भाषामा नै गीत गाइएको छ अनि यो गीतको लय चाहिँ साकेला सिली भोजपुर जिल्ला अन्तर्गत पर्ने बान्त भाषीहरूले जुन गीतहरू गाउने नाच्ने गरिन्छ त्यही अनुपातमा गाएको छ यो। नमस्कार दर्शकबिन, हामी बगैँचा .com यहाँहरूमा उपस्थित भइरहेका छौँ। आज यहाँलेसम्म 5074 उपलक्ष्यमा हामीले किराँतहरूले किराँत राई आयोखाको आयोजनामा उभौली चाड मनाउन गइरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावमा उहाँहरूको आफ्नो धारणाहरू राख्न लागिरहेका छौँ। आज मे 18 दिन हामीले उभौली चाडमा उपस्थित दर्शक महानुभावबाट के उहाँहरूको प्रतिक्रियाहरू साकेला के हो र यस कसरी मनाइरहेको छ हङकङवासीहरू प्रवासमा रहेर पनि हङकङवासीहरूले भन्ने विषयमा यहाँहरूमा हामी पस्किँदैछौँ। नमस्ते, हजुरको शुभ नाम? मेरो हजुर गौरी प्रसाद साम्पाङ हो। घर चाहिँ उता खटाङ दिक्तेल पाठेका वार्ड नम्बर 9-5 यहाँ चाहिँ बसाइ जोर्डन। आजको यस किराँतहरूको महान चाड साकेला उभौलीमा आइदिनु भएछ, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो, साकेला कस्तो लागिरहेको? यो हाम्रो कार्यक्रम अति आवश्यक हो, राईहरूको किराँतीहरूको आवश्यक हो। किराँतीहरूको उठान पहिला हामी कसरी सृष्टि भयौँ र कसरी के भने अब हरेक चिजको हाम्रो उठानहरू हुन्छ, त्यसको फेदको कुराहरू हाम्रो आजको हाम्रो साकेला चण्डी नाच राम्रो भएको छ। दिनले पनि बहुतै रुचाएको छ, बिहान पानी पर्दै, किनभने हाम्रो त इतिहासले अलिकति बाटो खोलेपछि सबैले बाटो दिन्छ, त्यस कारणले आज दिन पनि राम्रो भयो, बडो राम्रो कुरा छ र मलाई खुसी लाग्यो। यहाँ परतिर अर्को बाबा पनि हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो श्रेष्ठ बहादुर राई हो, नानी श्रेष्ठ बहादुर राई हो म, ब्रिटिसहरूमा पनि 15 वर्ष नगरेको सारदान श्रेष्ठ बहादुर राई। हजुर आजको यस साकेला कार्यक्रममा आउनुभएको छ, सायद मैले देख्दै थिएँ अघि हजुरले नै पूजा गरेर चाहिँ उद्घाटन गर्नुभयो, आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम यस्तो हो नानी, मलाई नै यहाँहरूले या त तपाईँहरूले मैले कुबीमा बाँधेको छ होइन, यसको कार्यक्रम मलाई चाहिँ एकदमै उत्तम हो, किनभने हामी तपाईँले खेलायत गरेको होइन, अनि त्यहाँ अलिअलि अघि बकवास गरेँ सायद सुन्न सक्नु भएन होला, यो चाहिँ हाम्रो अदुवा
यो कठोको महत्त्व छ। अदुवा यो चाहिँ तपाईँको ठुलो हतेरो, यो कोदोको रक्सी खाँदा पनि मिठो, काम पनि छिटो गर्छ, यसले अनुहार पनि यसले गर्छ। त्यस कारणले यो हाम्रो सकला भन्ने नवै सकला तमाम बेलाबार सकला मान्नु पर्ने होइन, तर हाम्रो मुतुम छ। आज यहाँनिर मैले अलिअलि देखेको, म कुबिङ हो, तर यहाँनिर किनभने आय रुत्र दिन्छ तपाईँहरूलाई, पत्रकारहरू नाच्ने छोरी चेली दाजुभाइ तथा जति आउनेलाई पनि हामीले माथि हाम्रो सक्यो अहिले बाँचाउनु जगाउनु त आय रुत्र दिन्छ। यो मैले जहाँसम्म आशा छ, मैले पनि त्यो मागेको छु, थान बाँध्छु, झोलेम त बाँधेको छु होइन, त्यो त्यसको कारण छ त्यो थानमा होइन। यो हाम्रो चिन्डो किराँतीको चिन्डो ठुलो हतियार, अनि यो अदुवा, अनि यो कठुवा, अनि कोदोको रस, अनि म धेरै खुसी तपाईँहरू धेरै धेरै आइदिएको धन बादमा धेरै खुसी छु। अझै यो बढाउँदै लानुपर्छ। मलाई यो चाहिँ कति मात्रै म तपाईँहरूलाई म रिक्वेस्ट गर्छु भने यो भाषण पनि गर्ने हो तर कम्ती, तर आज हामी ढिलो भयौँ र पो भाषण पनि छड्काउनु, कुबिमीले पनि यताउता पखान सखान गर्नु, नाच्नेले पनि खुट्टा चिलिराखेको छ, किरा मात्रै चल्यो, किरा धार्नै पाएको छैन होइन। आफूदेखि त हामी तपाईँ बेलामा भेला हुने पक्क ब्रिटिस आर्मीको जस्तो आर्मी टाइम, यो सिभिल टाइमले चाहिँ हुँदैन नानी हो। म श्री साधु राई हो, तपाईँले धेरै धेरै मेरो धन्यवाद। फेरि अझै म यहाँ बोल गर्छु, आज चाहिँ सबै हामी तपाईँलाई आयु रुत्र दिएको छ है, कसैलाई तलमाथि गर्दैन। धन्यवाद, आफ्नो धारणा राखिदिनुमा यहाँलाई पनि धन्यवाद। नमस्कार, हजुरको शुभ नाम, हजुरलाई चाहिँ मैले पहिलेबाटै चिनेको छु, हजुर चाहिँ इथनिक भोइसको सम्पादक प्रकाशक पनि हुनुहुन्छ। आजको साकेला चाहिँ हजुर आइनुभएको छ, हजुरलाई कस्तो लागिरहेको होला, आफ्नो धारणा राखिदिनुहोस् न कृपया। नमस्कार, आज साकेला हामी हङकङमा मनाउँदैछौँ। यो मलाई किराँती चाडपर्व भए पनि म चाहिँ यसलाई राष्ट्रिय चाडपर्वको रूपमा मान्न चाहन्छु र हामी सबैले साकेलामा चाहिँ यो जुन नाचहरू हुन्छ यसमा भाग लिनुपर्छ भन्ने मलाई लाग्छ र यही कारणले, यो खुसीको कारणले नै म आज टाइमोसनमा आएको छु। धन्यवाद हजुर, आफ्नो धारणा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अलिकति साकेलाको आजको कार्यक्रम कस्तो लागेको छ, अलिकति बधाई दिन सक्नुहुन्छ? उहाँले चाहिँ सक्नुहुन्छ है या हजुरको शुभ नाम बताइदिनुहोस् न। मोहिनी। मोहिनी, आज यस कार्यक्रममा तपाईँलाई साकेला कार्यक्रम कस्तो लागिरहेछ, अलिकति बताइदिनुहोस् न। एकदमै रमाइलो लागिरहेछ। रमाइलो लागेको छ, हस् धन्यवाद। मेरो नाम किराती जेवी राई हो। जेवी दाई, आज यस कार्यक्रममा आउनुभएको छ, हजुरलाई आजको साकेला कार्यक्रम कस्तो लागिरहेको, अलिकति बताइदिनु सक्नुहुन्छ? मलाई चाहिँ ज्यादै राम्रो लागिरहेछ, किनभनेदेखि आज मौसमले पनि अलिक राम्रै नै साथ दिएको जस्तो लागिरहेछ, मान्छेको जमघट पनि पहिलेभन्दा अलिकति बढी नै छ जस्तो लागिरहेछ मलाई होइन। अब कार्यक्रम पनि अब झन् झन् दुई चरणको भयो, त्यसैले गर्दाखेरि छिटो आउनेहरूले एक चरण नाचेर जानु पनि सके, ढिलो आउनेले अब यो दोस्रो चरणको कार्यक्रम भइरहेछ, त्यसमा सहभागी हुन पाएँ। मलाई यो सिस्टम चाहिँ मलाई राम्रो लाग्यो, जे होस् गत वर्षको भन्दा चाहिँ मलाई अझै राम्रो लागिरहेछ। पत्रकार तथा साहित्यकार जेबी दिलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरको शुभ नाम बताइदिनुहोस्। जयन्ती राई भाइ। आजको साकेलामा धमाधम फोटो खिचिराख्नु भएको छ, कस्तो लागिरहेछ आजको कार्यक्रम, अलिकति भाइ? हाम्रो राईको संस्कृति, हजुर राईको संस्कृति झल्केको जस्तो लागिरहेछ भाइ, साह्रै रमाइलो लागेछ भाइ। हस्, आफ्नो प्रतिक्रियालाई धेरै धेरै धन्यवाद। नमस्ते दाई, हजुरको शुभ नाम। नमस्ते, म धीराज कुमार साम्पाङ राई। आजको साकेला कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? सायद मौसमले साथ दिएर धेरै भव्य लागिरहेको छ, त्यो किराँतीहरूको मान चाड हो होइन, वर्षमा अब एकखेप आउँछ उभौली, उभौली त्यस कारण उत्साही हुनु त स्वाभाविक हो राई भएको नाताले। आज बिहानैदेखि तपाईँहरू एकदमै कार्यक्रममा खटिराख्नु भएको छ, विभिन्न किराँती परिकारहरू पकाइराख्नु भएको छ, के परिकारहरू अलिकति बताइदिनु सक्नुहुन्छ होला? खासै हाम्रो किराँतीहरूको परिकार भन्दा त छैन, त्यही भुटुवा होइन, एउटा सुँगुरको रक्तिलाको भुटुवा छ, हामी किराँतीहरूले पहिल्यैदेखि खाइलिएको। अनि दोस्रो अरू भनेको हाम्रो सेलरोटी छ, एउटा नेपाली परिकार। त्यसपछि अब अरू त ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू, आलुदामहरू खास त्यति छैन होइन, त्यही मेन बिबिक्यूहरू छन् यहाँको मेन अहिलेको चलेको भनेको। मान्छेले यहाँ यो हाम्रो जुन उभौलीलाई चाहिँ नै नाच्दै गाउँदै थाक्दै यहाँ आएर चाहिँ खाने भनेको बिबिक्यू, अब सफ्ट ड्रिङ्क्सहरू, त्यस्तै खालको ड्रिङ्क्सहरू परिकारहरू छन्। विशेष परिकार भनेको भुटुवा अनि सेलरोटी अनि आलुदाम छन्, त्यति छन्। हस्, धन्यवाद। यो कार्यक्रमलाई सफल पार्नको लागि हजुरहरू अरत्र खटिरहनु भएको छ, यसरी नै आगामी दिनहरू पनि खटिनु होला, धन्यवाद। दाइ नमस्कार, हजुरको शुभ नाम। ए, म हेजेन राई हजुर। आजको साकेला कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ होला? यो कार्यक्रम अब किराँत राईहरूको वार्षिक रूपमा मनाइने कार्यक्रम हो, राम्रो लागेको छ। यो
यसलाई हामीले उभौली चाडको रूपमा पनि लिइरहेका छौँ होइन, राम्रो लागेको छ यो सालैपछि यो कार्यक्रम हुन्छ यहाँ। हजुरलाई आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद। नमस्ते सर, हजुरको शुभ नाम? नमस्ते, मेरो अहमद राई हो। यहाँ चाहिँ जहाँसम्म लाग्छ शिक्षण पेसामा नि आबद्ध हुनुहुन्छ, हाम्रो कला संस्कृति हाम्रो राई किराँतहरूको यहाँ चाहिँ एकदमै धुमधामसँग आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? धेरै रमाइलो तरिकाले मनाइरहेको छ, विशेष गरी यो चाहिँ एउटा चाड एउटा महोत्सवको रूपमा मनाइरहेको छ। यहाँ विशेष गरी सबै हाम्रो राई दाजुभाइ गैर दाजु राईहरू पनि उपस्थित हुनुभएको छ र बहुत रमाइलो साथ मनाइरहेको छ। हजुर हुन्छ, आफ्नो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते दाई, हजुरको शुभ नाम? मेरो मोहन नाचरिङ राई। आज चाहिँ यसो हेर्छु म यो भोलिन्टियरको ऊ पनि कार्ड पनि लाएर बसिरहनु भएको छ, सायद तपाईँहरूको धेरै भूमिका होला यस कार्यक्रम सम्पन्न गर्न। यो कार्यक्रम चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम साँच्चै नै भन्ने हो भने हाम्रो राई जातिहरूको मुख्य कार्यक्रम नै भन्दा पनि हुन्छ र यो कार्यक्रमलाई हङकङमा सुरु भएदेखि अहिलेसम्म राम्रै हुँदै आउँदै आइरहेको छ र अझै योभन्दा राम्रो बनाउने हाम्रो चाहनाहरू छ। हस्, आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते, हजुरको शुभ नाम? नमस्ते, म गीता पालुवा ताप्लेजुङ। हस् धन्यवाद यस कार्यक्रममा आइदिनु भएछ। अनि हजुरलाई आजको कार्यक्रम कस्तो लागिरहेछ? म भर्खरै आएको भएको हुनाले खासै अब त्यति राम्रो थाहा भएन, तर पनि अब हेर्दाखेरि चाहिँ एकदमै रमाइलो माहौल जस्तो देखिरहेको छु मैले, जस रमाइलो छ। पालुङ्गा भन्नुभयो, सायद यहाँ लिम्बू पर्नुभयो होला, लिम्बूहरूले पनि मनाउँछ होला। लिम्बूहरूले यस चाडलाई चाहिँ के भन्ने गर्छ, तपाईँहरू र राईहरूले मनाउनेमा के फरक पाउनुभएको अलिकति बताइदिन सक्नुहुन्छ? म लिम्बू भएको हुनाले अब हाम्रो चाहिँ च्याब्रुङ नाच नाचिन्छ प्लस धान नाच, साकेला सिली चाहिँ नाचिँदैन, फरक छ। हजुर आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद हजुरलाई। ओके धन्यवाद। नमस्ते, हजुरको शुभ नाम? नमस्कार, मेरो नाम रीता गुरु। यहाँ चाहिँ जहाँसम्म लाग्छ हङकङ नेपाली महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, आजको यस कार्यक्रम किराँतीहरूको चाड उभौलीको कार्यक्रम छ, यो कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई? कार्यक्रम एकदमै रमाइलो लागिरहेको छ, सबैजना यहाँ दाजुभाइ दिदीबहिनीहरू त्यसमा मुख्य गरेर राई जातिहरूलाई देखिरहेको छु र त्यसको अतिरिक्त आज हङकङमा अलि व्यस्त कम भएको छ यहाँनिर, किनभने धेरै कार्यक्रमहरू छैनन्, त्यसले गर्दाखेरि सबै अन्य जातिहरूलाई पनि देखिरहेको छ, त्यसैले एकदमै रमाइलो भइरहेको छ र म प्रत्येक वर्ष यो किराँत राई या उखाले आयोजना गर्ने उभौली कार्यक्रम आउने गर्छु र यस वर्ष पनि छु र यहाँहरू सबैजनालाई मेरो तर्फबाट यो किराँत राई या उखाको यो उभौली चाडको उपलक्ष्यमा चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुर धन्यवाद रे दाजु। नमस्कार सर। नमस्कार हजुर। हजुरको शुभ नाम भन्दैन? म सुभाष पुमा राई, आज चाहिँ हाम्रो चाड भएको कारणले भाषीको आफ्नो एउटा संस्कृति गर्ने नाम पनि पुमा राई परेको कारणले सुभाष पुमा राई है। हजुर यो प्लेटमा चाहिँ यति मासुहरू लिइराख्नु भएको छ, तल चाहिँ एकदमै धुमधामसँग नाच भइरहेको छ, आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? यो स्पेसल्ली भन्नुपर्दा यो चाहिँ एउटा अवसर जस्तो पनि हो हाम्रो लागि, हङकङ एउटा व्यस्त ठाउँमा चाहिँ आफ्नो मान्छेहरू यस्तै अवसरमा भेटिन्छ होइन, आफन्तहरू भेट्ने एउटा अवसर भएको कारणले पनि र अर्को कुरो आफ्नो एउटा महान चाड त्यसमा पनि एउटा उपस्थिति जनाइएको छ, राम्रै छ। अहिले भर्खर खाइँदैछ, खाए पश्चात यसो आफ्नो संस्कारलाई पनि त्यता यसो झल्काउनु पर्ला। हजुर आफ्नो धारणा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि। पिङ्की राई नमस्ते। एकदमै किला कल्चरको ड्रेस लगाएर आउनुभएको छ, हजुरलाई नाच्न आउँछ कि आउँदैन होला साकेला? हजुर अलिअलि आउँछ। अनि आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? ठिकै लागेको छ, राम्रै लागिरहेको छ, फर्स्ट टाइम आएको। हस् धन्यवाद। हजुरको शुभ नाम? सुमी राई। सुमी राईजी आज एकदमै तपाईँ चाहिँ किराँती ड्रेसमा आउनुभएको छ, हजुरलाई यो ड्रेस कस्तो लाग्छ? एकदम राम्रो लाग्छ आफ्नो ड्रेस, जस्तो पैसै पैसा पनि बुनेर लगाइराख्नु भएको छ, पुवालो जस्तो पनि देखिन्छ, त्यसलाई हाम्रो किराँती भाषामा अथवा भाषामै नभए पनि हामीले भन्दाखेरि चाहिँ के भनिन्छ होला? यसलाई जन्तर अनि पैसाको माला थाहा छैन त्यो त मलाई राम्ररी। आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेछ। हजुरलाई साकेला सिली नाच्न आउँछ कि आउँदैन होला? साकेला सिली त खासै आउँदैन, आउँदैन खासै नाच्नु त, तर मनपर्छ एकदम धेरै। हस् आफ्नो प्रतिक्रियालाई धेरै धेरै धन्यवाद। नमस्ते बहिनी, हजुरको शुभ नाम? अस्मिता। हजुरले एकदमै यहाँ चाहिँ किराँती युनिफर्म नै लगाइराख्नु भएको छ, आज मात्रै लगाउनु भएको कि सधैँ लगाउनु भएको कि कसरी लगाउनु? होइन पहिला नि लगाएको। हजुर
पहिलेदेखि नै यस्तो कार्यक्रमहरूमा लगाउँदै आउनुभएको छ। हजुर, आजको कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई? राम्रै लागिरहेछ। नाचिसक्नु भयो हजुर? नाचिसकेको अघि नै। अझै पनि नाच्नुहुन्छ? अब त ननाच्ने। हस्, धन्यवाद। नमस्कार, मेरो पिताम्बर राई। आजको कार्यक्रम धुमधामसँग भइरहेछ, कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न। के भन्नु, मैले सुनिनँ। कार्यक्रम आज भइरहेको कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न। खासै यो हाम्रो आजको कार्यक्रम भने चाहिँ किराँतीहरूले मनाउने एउटा ठुलो चाडमध्येको एउटा चाड हो। हामीले चाहिँ यो चाहिँ एउटा वैशाखी पूर्णिमा र एउटा मङ्सिरे पूर्णिमा गर्छौँ र यो वैशाखी पूर्णे चाहिँ सबैभन्दा धुमधामले मनाइन्छ र यसमा चाहिँ हाम्रो किराँती राईहरूको एउटा आफ्नो पितृलाई पुज्ने एउटा यो चाहिँ उभौली पितृ पूजा पनि भनिन्छ र साकेला नाचिने भएको हुनाले साकेला नाच पनि भनिन्छ यसलाई। हस्, आफ्नो धारणा राखिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। नमस्ते सर, हजुरको शुभ नाम? नमस्ते, मेरो नाम बज्र कुमार राई, म किराँत राई आँखाको सहसचिव। हजुर चाहिँ एकदमै नेपाली दौरा सुरुवाल अनि माथि फेटा पनि कुट्नुभएको छ, यो फेटाको महत्त्व चाहिँ के होला? यो फेटा चाहिँ हाम्रो परापूर्व कालदेखि चलिआएको चाहिँ एउटा चलन हो र एउटा शिर उभ्याउने स्वरूप चाहिँ हामीले यो प्रयोग गर्छौँ। जस्तो अरू अरूले खादा प्रयोग गरे जस्तै हामीले चाहिँ यो शिर चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ शिर हुन्छ र शिरलाई चाहिँ उभ्याउनु पर्छ भन्ने अर्थमा हामीले चाहिँ एउटा शुद्ध सेतो कपडा चाहिँ बाँधेर शिर उभ्याउने चलन स्वरूप चाहिँ गर्छौँ। आजको कार्यक्रमको आयोजक पनि सायद तपाईँहरू हुनुहुन्छ, आजको कार्यक्रमबाट कस्तो सन्तुष्टि हुनुहुन्छ तपाईँहरू? आजको उपस्थिति हेरेर हामीलाई सन्तुष्ट छौँ र आज यहाँ देखिरहेका छौँ केटाकेटीदेखि अब युवाहरू विशेष त आउनु भएको छ र एउटा उत्साहपूर्ण हामीले हाम्रो संस्कृति बचाउन सक्दो रहेछौँ भन्ने कुरामा मलाई गर्व लागेको छ। आजको यो भेला हेर्दाखेरि प्रायः धेरै जस्तो चाहिँ युवा जमात नै आउनु भएको छ र उत्साहपूर्व तरिकाले चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ, त्यो कारणले हामी यो कार्यक्रमप्रति धेरै सन्तुष्ट छौँ। आफ्नो धारणाहरू राखिदिनुकोमा धेरै धेरै धन्यवाद हजुरलाई। थ्याङ्क्यु, धन्यवाद। मेरो दुर्गाकान्त राई हो, घोर भोजपुर बमपान्ताव राई पऱ्यो। हाम्रो यो महान चाड चाहिँ चण्डी होइन साकेला भन्छ तपाईँको, यसमा हाम्रो पुर्खादेखि लिएको हाम्रो सुम्निमा पारुङदेखि लिएर आएको हो यो हाम्रो चाहिँ अब हाम्रो कल्चरहरू चाहिँ अब कतिपय अब विदेशी भएर अलिकति बिग्रिँदै गएको छ, कुखेतीहरू गएको छ होइन, कतिपयहरू अब डिस्को डान्स र तपाईँको डान्सतिर जान्छन् होइन, हिन्दी फिल्म दुनियाँभर हाम्रो यो कल्चरलाई चाहिँ जीवित राखौँ भन्दै र यो हाम्रो जहिले पनि गरिरहेको छ। आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ? आजको कार्यक्रम हाम्रो यतिको अब हङकङको जस्तो बिजी ठाउँमा यत्रो तपाईँ अब 400-500 मान्छे भेला हुने भनेको यो राम्रो हो। एकदमै धन्यवाद हजुरलाई। नमस्कार, हजुरको शुभ नाम? मेरो तिलक वाला हङराई। अनि यहाँ आज एउटा किताब पनि बोकिरहनु भएको छ यहाँ लम्बर, यो चाहिँ के को लाग्यो होला, यो के प्रयोजनको लाग्यो? यो चाहिँ हामीले प्रत्येक साल निकाल्ने गर्छौँ, यो चाहिँ यलम्बर भन्छ हजुर, हाम्रो एउटा स्मारिका हो राईहरूको बारेमा या किराँतहरूको बारेमा लेखिएको हुन्छ हजुर। आजको कार्यक्रम एकदमै माहौल छ, उता युवा पिँढीहरू एकदमै नाचिरहनुभएको छ, हजुरलाई कस्तो लागिरहेछ आज? यो त अरू प्रगति नभए पनि सांस्कृतिक फाटमा चाहिँ प्रगति भएको मान्छु भाइ। हजुर, आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद। धन्यवाद कोही राई। आजको कार्यक्रममा तपाईँ पनि आउनुभएको देखेको छ, यो कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई? मलाई अत्यन्त गर्व र खुसी लागिरहेको छ यो कार्यक्रम देखेर। संसारमा किराँत राई जातिहरू जहाँ गए पनि आफ्नो संस्कार संस्कृतिहरू भुलिएका छैनौँ, यो नै गर्व लागेको छ मलाई। हजुर, हजुर त यसो हेर्दाखेरि आयोजक पनि हुनुहुन्छ जस्तो लाग्यो, तपाईँहरूको आफ्नो आयोजनाप्रति हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? दर्शकहरू धेरै आएर खुसी हुनुहुन्छ कि अथवा केही प्राविधिक गडबडीहरू पनि भयो कि? हावापानीको अलिकति मौसमको गडबडीले गर्दाखेरि यहाँ जति हामीले सोचेका थियौँ त्यति नआए पनि यो आजको उपस्थिति नै हामीलाई पर्याप्त भएको जस्तो महसुस भइरहेको छ र आगामी दिनहरूमा पनि मौसमले साथ दियो भने सायद उधौलीमा धेरै अझ हुन्छ भन्ने आशा गरेका छु। हजुरको धारणालाई धेरै धेरै धन्यवाद। धन्यवाद बगैँचा डट कमलाई पनि। नमस्कार बहिनी, हजुरको शुभ नाम? नमस्कार, मेरो नाम गीता राई हो दाजु। यहाँ एकदमै यहाँ चाहिँ अब बिबिक्यूहरू पनि भइरहेको छ, आजको साकेला किराँत राई आँखाको आयोजनामा साकेला भएर छ, हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेछ? आफ्नो चाड भएको हुनाले राम्रै लागिरहेछ दाजु, खै अरूलाई त कस्तो लाग्छ कुन्नि। अनि कतिपय किराँती चेलीहरू त एकदमै किराँती कल्चरको ड्रेस लगाएर आउनुभएको छ, नाचिरहनु भएको छ, हजुर चाहिँ नाच्न आउँछ कि आउँदैन होला? म चाहिँ नाच्नै नआएर नगएको हो दाजु। हस्,
हस् आफ्नो धारणा है धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार सर हजुरको शुभ नाम नमस्कार म प्रदीप थापा हजुर चाहिँ हङकङ नेपाली महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ आजको कार्यक्रम यो नेपालीहरूको प्रवासमा रहेर पनि यसरी चाहिँ साकेला किराँत राई आखरले धेरै धुमधामसाथ मनाएर गरिरहेको छ हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेको छ यो राम्रो छ हर वर्ष यो राई आखाले आफ्नो जात वेशभूषा भन्ने कुरो हुनुपर्छ बाहिर बसे पनि हामी नेपाली हो आफ्नो जात छ र हर वर्ष गर्दै आएको यो रमाइलो वर्ष हामी हर वर्ष आइरहेछौँ हजुर पनि कहिले नाच्नु भएको छ कि छैन होला यो म धरान बसेको हुनाले सानोदेखि नै यो चाहिँ मेरै दसैँ जस्तो लाग्छ हामी एउटा किराँत भनौँ न सबै जनजातिहरूको त्यसैले सानोमा धेरै नाच्थेँ र कहिलेकाहीँ नाच्छु म मुड हुँदाखेरि हस् आफ्नो धारणालाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार हजुरको शुभ नाम मेरो पूर्ण याखा पूर्ण याखाज्यू हजुर चाहिँ याखा समाज हङकङको अध्यक्ष पनि हुनुहुन्छ होला आज यहाँ चाहिँ किराँत राई याखा हङकङले चाहिँ साकेला उभौली आयोजना गरिरहेको छ यो याखाहरूले पनि मनाउँछ भन्छ याखाहरूले आफ्नो भाषामा के भन्छ र यो यो याखा र राईले मनाउनेमा के भिन्नता होला अलिकति बताइदिनुहोस् न यो अब खास खास भिन्नता चाहिँ अब प्रस्तुतिमा मात्रै भिन्नता हो होइन तर उद्देश्य एउटै हो जहाँसम्म लाग्छ प्रत्येक किराँतहरूले यो मनाउने तरिका उद्देश्य एउटै छ हगि हामी प्राकृतिक पूजक हो तर यसलाई प्रस्तुत गर्ने तरिका अब फरक फरक छ त्यति मात्रै फरक हो खास खास फरक केही पनि छैन मलाई जहाँसम्म लाग्छ यो याखा भाषामा चाहिँ यसलाई के भन्छ त्यो चाहिँ अहिले मलाई माफ गर्नु होला यो कुरा चाहिँ मलाई याद भएन हगि हजुर चाहिँ नाच्नु भयो कि भएन म नाचेँ म नाचेँ म पोहोर पनि आएको थिएँ होइन पोहोर पनि म नाचेँ हस् धन्यवाद धन्यवाद नमस्कार सर हजुर चाहिँ किराँत राई याखाको हङकङको अध्यक्ष पनि हुनुहुन्छ हजुरको शुभ नाम बताइदिनुहोस् न मेरो शशि मदन राई आजको साकेला कार्यक्रम हजुरलाई कस्तो लागिरहेको होला अति राम्रो धेरै मान्छेहरू चाहिँ आज जमघट भएको छ पहिलाको भन्दा मौसमले पनि राम्रो गरेको होला हजुर चाहिँ आयोजकको पनि मुख्य व्यक्तित्व हुनुहुन्छ आज चाहिँ एकदमै मैले पनि गत सालतिर पनि आएको थिएँ एकदमै धेरै व्यक्तिहरू चाहिँ आएर नाचिराख्नु भएको होला तपाईँहरूको यसमा चाहिँ केही प्राविधिक गडबडीहरू पनि भयो कि अथवा एकदमै सफल भयो कि तपाईँहरूको आफ्नो धारणा राखिदिनुहोस् न प्राविधिक गडबडी त अलिकति औपचारिक कार्यक्रम चाहिँ हामीले ढिलो गर्नु पुग्यौँ किनभने त्यो जेनेरेटर बिग्रेको थियो तर त्यो बनिसक्यो कार्यक्रम पनि हामीले औपचारिक एकदमै छोटो गऱ्यौँ हाम्रो चाहना चाहिँ सबैभन्दा ज्यादा यहाँ चाहिँ त्यो भाषणभन्दा पनि नाचलाई चाहिँ ज्यादा चाहिँ हामीले जोड दिइरहेका छौँ र अब भाषण भन्नाले आफ्नो कुरा त राख्नै पर्ने हुन्छ त्यसलाई चाहिँ सर्टकटमा चाहिँ अहिले राख्ने प्रयास गरिरहेको छौँ जसले गर्दा पनि आज यो जमिरहेको छ होइन र यसलाई चाहिँ हामीले यो येलेदुङ पनि मनाउँछौँ येलेदुङमा चाहिँ यो नाच नभएकोले गर्दा त्यति बेला चाहिँ आफ्नो कुराहरू राख्ने त्यो खालको चाहिँ हामीले एउटा संस्कारको चाहिँ यहाँ सृजना गर्दैछौँ र यो साकेला जुन उधौली र उभौली छ त्यसमा चाहिँ धेरैभन्दा धेरै नाचोस् भन्ने चाहिँ हाम्रो त्यो चाहना छ त्यही अनुसार भइरहेको छ हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि एकदमै ढाका टोपी पनि होइन यो त छत्रे टोपी चिडिक्क पारेर आउनुभएको छ माथि चाहिँ एकदमै हाम्रो किराँती दाजुभाइहरू चाहिँ साकेला सिली नाचिरहन्छ आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो विशेष गरेर यो मेरो आफ्नै जातिको कार्यक्रम भएकोले गर्दाखेरि यस्तो विदेशको भूमिमा पनि यसरी हामीले नेपाल जस्तै किसिमले भव्य रूपमा हामीले कार्यक्रम यो नाच देखिरहँदाखेरि मलाई अत्यन्तै हर्ष अत्यन्तै गौरव लागिरहेछ हजुर चाहिँ साकेला नाच्न जान्नुहुन्छ कि जान्नुहुन्न साकेला म त्यति मलाई तरिका आउँदैन तैपनि म ननाचे पनि हेरेरै म इन्जोय लिन्छु भनेपछि तपाईँले हौसला बढाउनुहुन्छ आइदिनुहुन्छ कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो हिसाबले चाहिँ जुनसुकै हिसाबले सहयोग गरिरहनु हजुर म चाहिँ अब यो कार्यक्रमहरू साथीहरूले धेरै दुःख गरेर आयोजन गरिरहनु भएको छ होइन त्यो उनीहरूले पनि हामीले मैले मात्र होइन सबै किराँती बन्धुहरू लगायत अन्य किसिमको अन्य समुदायका साथीहरूले पनि यसरी आइदिनु भयो भने होइन हाम्रो कार्यक्रम चाहिँ भव्यता साथ यसरी नै सम्पन्न हुने हुन्छ भन्ने हामीलाई चाहिँ मलाई लागेको छ आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद हजुरलाई धन्यवाद नमस्कार हरि सर तपाईँ चाहिँ किराँत राई याखा हङकङको चाहिँ संस्कार विभागका प्रमुख हुनुहुन्छ आजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ कार्यक्रम चाहिँ जो सोचेको भन्दा मलाई राम्रो लागिरहेछ किनभनेदेखि यो छ छ महिनामा हुने कार्यक्रम मैले पहिलादेखि हेर्दै आउँदा जुन यो उधौलीमा जुन हुन्छ कार्यक्रम त्योभन्दा उभौलीमा चाहिँ अलिकति व्यापक नै हुने हुनाले आज पनि त्यस अनुरूपका कार्यक्रम चाहिँ भइरहेको म देख्छु
हजुर केही कमी कमजोरीहरू पनि भयो कि अथवा हामीले त हेर्दा त सरसर्ती हेर्दा हामी दर्शकहरूलाई त एकदमै आनन्द आइरहेको छ भव्य यसमा केही कमी कमजोरी छ र सुधार्नुपर्ने अथवा केही त्यस्तो पनि तपाईँको आफ्नो आयोजकको हिसाबले केही देख्नुभयो कि यो प्राविधिक कुराहरूमा अब काम गर्दै जाँदा अलिअलि तलमाथि हुने त भइ नै हाल्छ तर त्यस्तो खालको मेजर तरिकाले अब त्यस्तो खालको कुराहरू भएको चाहिँ मैले देखेको छैन जे होस् हामीले अब कहिले अब आकलन जुन गर्छौँ त्यस अनुरूपले चल्न अलिकति साह्रै परिरहेको हो भन्ने चाहिँ म यहाँ दर्शकहरूलाई बगैँचा हेर्ने दर्शकहरूले म ढाँट्न चाहन्न अलिकति टेक्निकली थोर बहुतै छ हजुर हामीले हेर्दा पनि माथि विभिन्न किराँत परिकारहरू चाहिँ तपाईँ आयोजकहरूले पकाइराख्नु भएको छ सबैलाई दिइराख्नु भएको छ धेरै धेरै दुःख गरेर चाहिँ कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरू लागि पर्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई धन्यवाद यहाँहरूलाई पनि र यहाँ यतिको कार्यक्रम गर्नको लागि हामी हरेक भाषिक संस्थाबाट आउने हाम्रा राई दाजुभाइहरूले आफ्नो आफ्नो खालको एउटा पाएको जुन एउटा कामको टास्क हो त्यो राम्रो ढङ्गले निभाइराख्नु भएको छ अनि पकाउनेमा उतापट्टि बाँट्नेमा अब आफ्नै आफ्नै खालको साथीभाइहरू चाहिँ खटिराख्नु भएको हुनाले बरु एकदम स्वस्थ ढङ्गबाट कार्यक्रम भइरहेको छ भनेर म यहाँलाई चाहिँ धन्यवाद हस् धन्यवाद नमस्कार हजुर चाहिँ आयोजक पनि हुनुहुन्छ जस्तो छ यसो हेर्दा तपाईँले लगाउनु भएको नेमप्लेट हजुरको शुभ नाम र तपाईँ कुन उसमा हुनुहुन्छ बताइदिनुहोस् न अलिकति म तेज कुमार राई साम्पाङ जुमलेखाबाट पदेना सदस्य हजुर हजुर आज कार्यक्रम हाम्रो उभौली कार्यक्रम चाहिँ एकदम भव्यताका माथि चाहिँ नाचिराख्नु भएको छ भाइ बहिनी आमा बाबाहरू आजको कार्यक्रम कस्तो लागिरहेको छ हजुरलाई मलाई असाध्यै खुसी लागेको छ जुन आजको जुन एउटा उभौली कार्यक्रम हाम्रो किराँतीहरूको एउटा उत्साहजनक र हाम्रो सम्पूर्ण किराँती मात्रै नभएर गैर किराँतीहरूले पनि जुन किसिमको एउटा सहभागी जनाएको छ त्यो देख्दाखेरि मलाई एकदमै गौरव अनुभूति भएको अनुभव छ एकदमै धन्यवाद हजुरलाई आफ्नो समयको लागि धन्यवाद यहाँहरूलाई पनि बगैँचा डट कमका हाम्रा कार्य सञ्चालकहरू जस न्युज रिपोर्टरहरूलाई पनि धन्यवाद हाम्रोबाट राम्रो होस् उत्तरोत्तर प्रगति होस् सम्पूर्ण टिमलाई मेरोबाट पनि धन्यवाद हस् धन्यवाद नमस्ते सचिवज्यू उहाँ चाहिँ किरायाको सचिवजी हुनुहुन्छ विमल राईज्यू यहाँको कार्यक्रम चाहिँ हजुरलाई आजको कार्यक्रम चाहिँ कस्तो लागिरहेको होला एउटा हामीले जुन तरिकाले गरिरहेको छु विगतदेखि अलिकति मान्छेको उपस्थिति कमजोरी भएको भन्ने कुरा त मलाई महसुस भएको छ होइन तथापि हामीले गर्ने प्राविधिक रूपले गर्ने र सिस्टममा गर्ने त्यो हो अझै परिष्कृत हुँदै गइरहेको छ होइन हामीले हरेक कुरोलाई चाहिँ अलिकति सिस्टमेटिक बनाउन गइरहेको छु होइन कहिले यहाँ प्रविधिले गर्दा हामीलाई अलिकति असफल बनाउनु खोज्छ होइन कहिले वेदरले गर्दाखेरि हामीलाई धोका दिनु खोज्छ त्यस कारणले यी कुराहरूको बावजुद पनि हामीले गर्नुपर्ने गरिरहेको छौँ त्यसलाई नराम्रो भन्नु मिल्दैन राम्रै हो भन्नुपर्छ हजुर हजुर एकदमै भाइ बहिनीहरू हाम्रो किराँत दाजुभाइहरू सबै नाचिरहनुपर्छ हजुरले नाच्नुभयो कि नाच्नुभएको छैन म त नाच्नु एकदमै म परिष्कृत नै हो किनभने म खोटाङमा जन्मेको र सायदै भन्ने हो भनेदेखि खोटाङ जिल्ला नै त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ सिली अहिले संसारभरि फैलिएको छन् राईहरू धेरै भागमा छरिएको छन् माइग्रेसन भएर गएको छन् तर त्यहाँ माइग्रेसन भएर गएको राईहरूले भुलिसके अथवा रहेन त्यो कल्चर रहेन त्यस कारणले गर्दाखेरि म त एक्सलेन्ट म त नाच्ने मान्छे नै हो म नाच्छु एकदमै एकदमै धन्यवाद आज हामीलाई विश्वबाट हेर्नुहुन्छ हाम्रो बगैँचा डट कम मार्फत चाहिँ संसारभरका दर्शकहरूले हेर्नुहुन्छ किरायाको सचिव पदमा बसेर आज यत्रो कार्यक्रम चाहिँ तपाईँहरूले भव्यका साथ आयोजना गरिरहनु भएको छ यहाँहरूलाई बगैँचा डट कमको तर्फबाट धेरै धेरै धन्यवाद तथा आगामी दिनहरूमा पनि यसरी नै कार्यक्रम गरेर हाम्रो भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै जानु होला धन्यवाद धन्यवाद बगैँचा डट कमले जुन हाम्रो एउटा सन्देश हो तपाईँहरूको मिडियाबाट चाहिँ तपाईँहरूले यसरी आफ्नो कुरोहरू अथवा समाजमा भएको घटिरहेको घटनाहरूलाई चाहिँ यसरी विषयहरू फ्याँकिदिनु भनेदेखि अरू त लाभान्वित हुने नै भए अझै हाम्रो किराँत राखे पनि यसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछ धन्यवाद धन्यवाद तिर्को शुभ नाम लीला राई लीला राईज्यू आजको यस उभौली कार्यक्रममा आउनुभएको छ आजको कार्यक्रममा चाहिँ कस्तो लाग्यो हजुरलाई आजको कार्यक्रम राम्रै छ भव्यसँग छ अब आजभन्दा 8 वर्ष अगाडिदेखि नै मैले भरिसक्कै सहभागी भइरहेको छु र म यहाँको के भन्नु एक्स सदस्य पनि
हो र त्यसको नाताले गर्दाखेरि पहिला भन्दा धेरै राम्रो पनि भइराखेको छ अहिले हैन भव्यसँग मानिराखेको छु र अझ यो भन्दा पनि राम्रो होस् भन्ने मेरो अनुरोध छ अनि उता बेस्मरी नाचिराख्नु भएको छ हाम्रो किराती दाजुभाइहरू लगायत अन्य दाजु हजुरहरू चाहिँ यहाँ बसिराख्नु भएको छ दुईजना बाबा मेरो त मम्मीहरू उमेर नाच्दा नाच्दा थाकेर यहाँ बस्नुभएको कि यहाँ कतै सघाइराख्नु भएको छ कामको लागि अब नाच्नु त एकछिन चाहिँ नाच्यौँ तर अब बुढेसकाल भयो थाकिँदो रहेछ त्यही पनि फेरि धेरै जान्ने त्यो भएर अब भाइहरूलाई बहिनीहरूलाई नाति नातिना छोराछोरीलाई पाला दिनु पऱ्यो नि त त्यो भएर यहाँ हामी चाहिँ आराम गरेको हस् धन्यवाद नमस्ते दिदी हजुरको शुभ नाम मेरो चाहिँ बसन्त कुमारी हजुर एकदमै आजको कार्यक्रम चाहिँ भव्य रूपमा सफल भइरहेछ हजुरलाई आफ्नो विचारमा चाहिँ कस्तो लागिरहेछ रमाइलो अथवा अलिकति कस्तो कस्तो आफ्नो धारणा राखिदिनुहोस् यो किरात राईहरूको महान चाड हो यो पूर्व पुर्खाहरूको योगदान हो त्यस कारणबाट राम्रो नलाग्ने त कुरै छैन नि हाम्रो यो भनेको चाडलाई चाहिँ कसैले नराम्रो मान्ने त कुरै छैन भव्यताका साथ राम भइरहेको छ र मलाई एकदम राम्रो लागिरहेको हस् धन्यवाद दिदी नमस्ते मेरो नाम माया बर्ताङमा हो म एकदमै आज चाहिँ हजुर किराँती पहिरनमा चाहिँ आउनुभएको छ यहाँ के हो पैसै पैसा अनि यता सुन जस्तो लगाउने यसलाई के भन्छ यो हाम्रो पैसाहारी हो चाँदीको अरू नेपाली हाम्रो एक रुपियाँ पैसाको बनिन्छ अब यो चाहिँ नौगेडी भन्छ भाइ हामी नेपाली किराँती चेलीहरू भयो अब यसो गहना त लाउनु पऱ्यो नि त अनि यतापट्टि चाहिँ कार्टुनमा चाहिँ पुरा आलुहरू तासेर चाना चाना यो के को लाग्यो होला ए हजुर यो हाम्रो आउने साकेलामा आएर नाचेर भोगाउने हाम्रो पाहुनाहरूलाई चाहिँ यसो खाजा पनि दिनुपर्छ त्यही भएर हामीले खाजा आलुदम बनाउनुको लागि हजुरलाई चाहिँ नाच्नु आउँछ कि आउँछ मलाई नाच्नु अलिक आउँदैन तर सिक्ने सिक्दैछु हस् धन्यवाद दिदी हजुर नमस्ते दिदी हजुरको शुभ नाम नमस्ते मेरो नाम चाहिँ बबिता है म चाहिँ दार्जिलिङबाट आएको आज चाहिँ एक वर्ष भयो भनौँ न है आएको अन्त अब हङकङमा पहिलाचोटि आउँदाखेरि चाहिँ मलाई धेरै नै अब एक्लोपनको भएको थियो होइन त्यसले गर्दा चाहिँ राई समाजलाई चाहिँ खोज्दै आएको थिएँ राई समाजमा खोजेर आएर चाहिँ अब यस्तो प्रकारको मैले पाउँछु होला भन्ने चाहिँ आशा थिएन होइन हजुर एकदमै यहाँ खटिराख्नु भएको छ जस्तो लाग्छ यहाँ उपरतिर चाहिँ एकदमै नाचिराख्नु भएको छ हाम्रो किराँती दाजुभाइ भाइ बहिनीहरू दार्जिलिङ र यहाँ हङकङ अथवा नेपालमा के फरक पाउनुभयो तपाईँ नेपालमा त होइन म त दार्जिलिङबाट है तर दार्जिलिङमा चाहिँ अब मैले यो फरक पाएँ कि अब म दार्जिलिङमा हुँदा चाहिँ मैले चाहिँ खालि अब राई भनेर चाहिँ मैले आफ्नो उच्चारण गर्थेँ होइन तर यसको मैले वेशभूषा मेरो के हो भन्ने त्यति पनि थाहा थिएन अब यहाँ आएर चाहिँ मैले आफ्नो परिचय पनि पाएँ प्लस अब वेशभूषा अब आफ्नो राईको कस्तो प्रकारको है लगाउनु पर्छ र के अब यो अब जस्तो साकेला सिली हुँदैछ होइन यो पनि मलाई थाहा थिएन जस्तो चुलाघर पूजामा गएँ त्यो पनि थाहा थिएन अहिले चाहिँ अब धेरै चिजहरू मैले बुझेर ल्याउँदैछु भनेपछि दार्जिलिङतिर तपाईँले थाहा पाएँ अनुसार साकेला नाच्ने गर्दैन मैले थाहा पाएको अनुसारमा चाहिँ साकेला नाचेको थिएन तर अहिले हालैमा चाहिँ के हुँदैछ भने अब नेपालीहरूले है सबैजनाले आफ्नो आफ्नो कल्चरहरू आफ्नो प्रकारले नै मनाउने गर्दैछ र अस्ति मैले भर्खरै थाहा पाएँ दार्जिलिङमा नै साकेला नाच्दैछ अब अहिले चाहिँ अब आफ्नो खोजी तलाश गर्दैछ नेपालीको हस् त धन्यवाद हजुरलाई दार्जिलिङमा ननाचेर आफ्नो राई मात्रै हो आफ्नो संस्कार के हो संस्कृति के हो भने थाहा नभएर हङकङमा आएपछि यसरी लाग्नुभएको छ आफ्नो संस्कार संस्कृति र भाषाको लागि हजुरलाई किराँत राई हङकङको तर्फबाट र बगैँचा .com को तर्फबाट धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद हजुरको शुभ नाम म चाहिँ मजाको राई है एकदमै नेपाली पोसाक हुनुहुन्छ लाउनु भएको छ अनि हातमा क्यामेरा एक हातमा बियर पनि बोकिरहनु भएको छ यहाँ हेर्दाखेरि चाहिँ स्वयंसेवक पनि हुनुहुँदो रहेछ किराँती यसलाई के भन्छ होला किराँतीहरूले किन लगाएको यो अलिकति भन्दैन अब यसलाई धजुरा भन्छ होइन यो पेचुरा भयो अनि यो तपाईँको बिनायो भयो होइन अब यो चाहिँ हाम्रो संस्कृति हो हेर्नुहोस् होइन अब बुझ्ने के बुझ्छ होइन अब तर म यति मात्रै भन्छु होइन यो भनेको अब अहिले हामीले मनाइरहेको भनेको उभौली हो उभौली चाड भनेको चाहिँ अब हामीले एक महिनासम्म हामीले मनाउँछौँ अब उधौली 15 दिन हुन्छ उभौली भनेको चाहिँ एक महिनै हुन्छ होइन अब उभौली भन्दाखेरि तपाईँको चाहिँ अब हामीले चाहिँ ल है अन्नबाली लाउनु पऱ्यो अन्नबाली सप्रियोस् सहकाल लाग्योस् अनिकाल चाहिँ नलागोस् है भनेर चाहिँ हामीले आदिम पुर्खाहरूलाई चाहिँ प्रकृति पूजक भएको हुनाले चाहिँ हामीले चाहिँ आज हामीले चाहिँ
पितृहरूलाई चाहिँ वर मागिरहेको छौँ अनि हामी तपाईँ एकदमै यङ पुरुष हुनुहुन्छ अघि हेर्दाखेरि तपाईँ पनि पुरा ढोल ना फटाएर चाहिँ नाचिराख्नु भएको थियो कस्तो लागिरहेको छ आजको माहौल कस्तो आजको माहौल त अब छोडिदिनुहोस् होइन छुट्टै छ अब के भन्ने अब अन्य युवा पुस्ताहरूलाई पनि यसरी नै आउनु आह्वान गर्नुहुन्छ कि अथवा हङकङमा धेरै हाम्रो किराँत रायहरू हुनुहुन्छ एकदमै एकदमै मैले अब फेसबुकदेखि लिएर होइन अब सम्पूर्ण सामाजिक सञ्जालदेखि लिएर अब आफ्नै पर्सनल मेसेजदेखि लिएर होइन अब फोनदेखि लिएर सबै गरिरहेको छु होइन अब युवा पुस्तालाई चाहिँ अब जागरुक हुनु पऱ्यो है अब चाहिँ हामी किराँतीहरू चाहिँ जाग्नु पऱ्यो है भन्ने चाहिँ हामी सन्देश दिन्छु त्यति मात्रै हो र अब होइन तपाईँलाई धेरै धेरै धन्यवाद टिभीज्यूलाई र हाम्रो क्यामेरा पर्सन दाईलाई पनि धेरै धेरै धन्यवाद र साकेला उभौली 5074 हार्दिक मङ्गलमय शुभकामना हस् त हजुरलाई पनि एकदमै धन्यवाद युवा पुस्ता भएर पनि आफ्नो भाषा संस्कृति र उसको लागि एकदमै लागि पर्नु भएको छ आगामी दिनमा यस्तै लागेर आफ्नो भावी पीडितहरूलाई पनि यसरी नै अग्रज भएर पछि तपाईँ अग्रज हुनुहुन्छ यसरी सिकाउँदै लानुहोला बगैँचा .com र किराया हङकङ तर्फबाट हजुरलाई एकदमै धन्यवाद धन्यवाद बगैँचा .com साथै टिभीज्यूलाई पनि अनि हाम्रो क्यामेरा पर्सन दाईलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद सर धन्यवाद